हेलो नमस्ते स्वागत छ हजुरहरुलाई हाम्रो च्यानल पुडा पुडी ब्लग्स मा अनि आज फेरि नयाँ ब्लग स्टार्ट हुँदैछ हैन आज चाहिँ हामी दिउँसोबाट ब्लग स्टार्ट गर्दैछौँ होइन बाउ छोरी खाना साना खायो अरे होइन म चाहिँ आज ब्याक अफ क्यामेरा भन्छ कि के भन्छ त्यस्तोमा छ बिहाइन्ड द सिन होइन अनि हामी चाहिँ ब्लग किन त्यति बनाउन पाइरहेको छैन भन्दाखेरि होइन हाम्रो कान्छोको एक्जाम चलिरहेछ छोराको एक्जाम आफ्नो एक्जाम जस्तो छ अरे अनि आफूले पनि अब पढेको बिर्सिसक्यो अनि त्यसलाई पढाउनुको लागि नि आफू पनि सुरुबाट पढ्नुपर्ने हुन्छ त्यही भएर ब्लगै बनाउन पाइएन होइन त्यस्तो त्यसलाई पत्ताउँदैन अहिले फेरि जति नै गरे पनि पत्ताउनु त पत्ताउँछ कि आजकल चाहिँ अलिक पत्ताउँछ नभएदेखि खोइ स्तुतिसँग पढ्न भने होइन स्तुतिले ज्योमेट्री त्यसलाई होइन ज्योमेट्री चाहियो भने स्तुतिसँग बुझ्छ होइन अरू चाहियो भने म म्याथहरू चाहियो भने मतिर बुझ्छ होइन अनि साइन्सहरू अनि नेपालीहरूतिर गयो भने मामुतिर कुद्छ होइन त्यस्तै हो सबैको हो हजुर होइन अनि आज चाहिँ हामीले ब्लग स्टार्ट गर्दैछौँ अब के हुन्छ कसो कसो फेरि एकछिन छोरो लिन जाने बेला भइसक्यो होइन स्तुति चाहिँ अघि नै आयो कलेजबाट आज छुट्टी आयो अनि गर्मी चाहिँ यस्तो छ नि यस्तो गर्मी छ नि विराटनगर कस्तो छ अरे अति नै अनि यसपालि चाहिँ साँच्चै मैले नर्सिङको फर्मको चाहिँ नभए म पहिलादेखि नै भिडियो बनाउँथेँ नि त खुल्यो है फर्म भनेर यसपालि चाहिँ मैले बनाउनु पाइनँ मैले मलाई थाहा पनि थिएन नर्सिङको फर्म खुलिएको थियो रहेछ भनेर इन्स्टाग्राममा त भनिरहेको थिएँ मैले लाइभहरू आउँदाखेरि चाहिँ भनिरहेको थिएँ होइन अनि धेरैलाई थाहा थियो पनि अब चाहिँ सकिनु नै आँटेको छ होला फर्मको टाइम पनि हजुरले को कोले भर्नुभयो कमेन्ट गर्नु होला नर्सिङको फर्म त्यही अन्त त्यो त 20-30 निस्क्यो होइन एक्जाम हो नि त अनि हिजो पनि त एक्जामै खेलिरहन्छ क्या भित्र एक्जाम छ खेलिरहन्छ अरे भनेर अब कति एक बजे अब चाहिँ कान्छोलाई लिनुपर्ने जानु पर्ने बेला भइसक्यो होइन त्यही भएर म चाहिँ जाँदैछु शुभ यात्रा शुभ लाभ शुभ लाभ कलेजबाट आइसकेको अवस्था अनि कस्तो छ सानो आज एक्जाम राम्रो मामुले पढाएको आयो सबै कि तिनवटा के क्वेसन एन्सर नम्बर अनि पढेको आयो कि नपढेको सबै पढेको राम्रो भयो 100 एउटा बिगारे कि कतिवटा 100 कति 99 / 2 है नेपाली त मैले पढाएको छुइनँ त्यो होइन सबै सेमै त दिएको छ नि सरले अनि त्यही पनि रङ डिफरेन्ट रिलेसन एउटा चाहिँ हुँदै हुँदै पढाउँदै हेर्दैछ कहिले एक्जाम सक्नु जस्तो भइसक्यो हो आफ्नै एक्जाम जस्तो फेल भएर म हेर्छु अहिले क्वेसन ल म यहाँ एडिट गरिदिँदैछु अब सकिन आँटेको तिमी खाना खाने म पनि खाने अब ल गाइज अनि आज चाहिँ किचन हाम्रो कब्जामा छ होइन अनि हामी यहाँ 3 किचन कब्जा गरेको छौँ आज चाहिँ होइन खै त हाईहरूले गरिदिनु भएन त ल हाम्रो टिम चाहिँ यहाँ छ नि होइन यहाँ चाहिँ हाम्रो चाम्रे पाक्दैछ होइन अनि यहाँ दिदीले चाहिँ के गरिदिनुहुन्छ होइन अनि आज चाहिँ हाम्रो के पकाउँदै हुनुहुन्छ दुईजनाले म चाहिँ हेल्पर मात्रै हो राइस कुकर नै लाएँगे कहाँ ल्याउने बेला आएको थिएन हुन्छ मर्नुपर्छ तेरो त पहिलोचोटि होला होइन चाम्रे पकाएको
हो र उता पकाइरहन्छ नि मलाई चाहिँ अ ए हो तर म कुकरमा बनाउँछु त्यो चाहिँ नि नमिठो हुन्छ नि मलाई कुकरमा पनि मिठो हुन्छ त्यो मिठो हुन्छ कुकरमा यहाँ चाहिँ दिदी चाहिँ निगुरो केलाउँदै हुनुहुन्छ होइन भोलि सजिलो हुन्छ कालो निगुरो पनि खानुपर्ने है त्यो मिठो हुन्छ अचार पनि मिठो हुन्छ त्यो पनि के अरे ग्रेभी पनि मिठो हुन्छ अनि यहाँ चाहिँ के हुँदैछ यहाँ चाहिँ चिकन बनाउने तर्खर हुँदैछ स्तुतिको राइस कुकरमा भा चाम्रे चाहिँ बसिसक्यो कि चाम्रे हो कि पुलाउ हो चाम्रे ए के पाक्दैछ त मिठो मिठो बास्ना आइरहेको छ कसले पकाउने मान्छे को आज म चाहिँ यसको बाबुको भोलि यो हाम्रो धरान भन्ने एउटा एक्स्ट्रा छुट्टै के भन्छ त्यसलाई सब्जेक्ट राखेको छ त्यसको इक्जाम त्यो प्लस अप्सनल म्याथ दुइटा इक्जाम थियो मैले त्यसलाई हाम्रो धरान पढाइसकेँ अब बाबाको काम अप्सनल म्याथ पढाउने त्यही भएर अप्सनल म्याथको पढाइ हुन थाल्यो अब मेरो बल्ल अलिकति फ्री भए दुई चार घन्टा बिजी भएर आज चाहिँ अब स्तुति र फिपी होला सायद किचनमा पकाउने किन बुझेको छैन कि अहिले चाहिँ यहाँ मिठो मिठो बास्ना आउन थालिसकेको छ होइन हेर्दा त अब पनि मिठो छ जस्तो छ त तँलाई पनि यस्तो बनाउनु आउँछ र म त छक्क पऱ्यो मिठो पो बनाए जस्तो छ यस्तो हेर्दा हेर्दै मिठो भइसक्यो पानी हालेर चाहिँ नमिठो बनाएको छ यस्तो छ ग्रेभीवाला भनेको एक ग्रेभी नभए नि हुन्छ होला हौ यता चाहिँ सलाद काट्दै हुनुहुन्छ म खोइ के भन्छ न मलाई थाहा थिएन है मलाई त यतिकै मिठो लाग्छ ओ माई गॉड नाइस ओए छेर लाग्छ हौ त्यस्तो धेरै खोज नि ल गाइज बास्ना चलेर चाहिँ सबैजना यहाँ किचनमा भेला भएको अवस्था होइन त्यति के हो दिदी चाहिँ चाटेको अवस्था कस्तो रहेछ नुन सुन ओए दिदी फेरि चर्को खानुहुन्छ नि थाहा छ ए हो ग्रेभी हाल्ने हो र के यतिकै म त यतिकै मिठो हुन्छ जस्तो लागेर भने चाम्रे हो अनि स्वाद चाहिँ कस्तो रहेछ अलिकति हो भनेपछि पास अनि केही भन्नु छ के भन्नु बसेर आमा खानु पाउने दिन आयो आयो कि गयो आयो कि गयो आयो पनि गयो पनि अब स्कुल पकाएर खुवाउँछ होला नि त चाम्रे मासु
तर मासु यतिको बनाउँछ भन्ने त मलाई लागेको थिएन कि तर होइन सुरुमा चाहिँ अलिक खलमटाट बनाउँछ कि जस्तो लाग्यो तर मिठो बनाउन आउँदो रहेछ ढुक्क भयो होइन अब यसको छुट्टी भएपछि त सधैँ यसले नै त हो नि नानीले छुट्टी नै नहुने भएर पो त कान्छोलाई चाहिँ कस्तो लाग्यो भनेन नि त हौ मिठो लाग्यो भने पनि थप्छेस पानी सोफामा राखेर यत्रो पोखिन्छ है तिमीलाई चाहिँ कस्तो लाग्यो भनेन ल गाइज अब यस्तै हो होइन हामी चाहिँ इन्जोय गर्छौँ अब हजुरहरूलाई एकछिनमा भेटौँला होइन किन मुसुक हाँस्यो सुख दुःख होइन मिलेर खान्छौँ